मैले त सुनेको छु, मैले आफैले देखेको चाहिँ होइन, त्यो कुरालाई दाबी त नगरौँ। तर शेरबहादुर देउवाले काठमाडौँमा मात्रै होइन, लन्डनको हेरोमा समेत घर किनिसक्नु भएको छ, भिल्ला किनिसक्नु भएको छ भन्ने मैले मेरो सुन्नमा आएको छ। यो अमेरिकाको वासिङटन डीसीदेखि लिएर लन्डनको हेरोसम्म यिनीहरूले घर बनाउन, महल बनाउन, भिल्ला बनाउन पाएका छन्, छोराछोरीलाई विदेश पठाउन पाएका छन्। राम्रा चाहिँ नि के अरे गरिब जनतालाई आएको चाहिँ नि स्कलरसिपको कोटामा यिनीहरू आफ्नै छोराछोरीलाई पठाउँछन्। काठमाडौँमा पढाउँदा पनि आफ्नै छोराछोरीलाई त्यो कोटामा पढाउँछन् होइन। सही पहिरन यिनीहरू आफै लगाउँछन्। यिनीहरू एक गाँस जनतालाई राम्रो खायो कि खाएन भनेर आजसम्म कसैले प्रश्न गर्दैन। यिनीहरू जहानिया हुन्। यिनीहरूले हिजो राणालाई जहानिया भनेर एउटा चाहिँ नि बिल्ला भिराएका छन् नि, यिनीहरू आफै जहानिया हुन्। यिनीहरू जहान परिवारभन्दा टाढा जानै सक्दैनन्। त्यो पेरिफेरीबाट यिनीहरू टाढा देख्नै सक्दैनन्, बुझ्नै सक्दैनन्, बुझ्नै चाहँदैनन्। यिनीहरूलाई जरुरी छैन। उहाँले जापान जस्तो ठाउँमा गएर अन्तर्राष्ट्रिय फोरममा त झुट कुरा बोल्नुभयो। जापानको पूर्व प्रधानमन्त्री सिन्जो आबे 4 चोटिसम्म नेपाल भ्रमण गर्दाखेरिमा मैले पटक पटक बात गरेको छु भनेर उहाँले बोल्नुभएको छ। उहाँले हुँदै नभएको कुरा बोल्नुभएको छ। अन्तर्राष्ट्रिय फोरममा त त्यस्तो झुट कुरा बोल्ने नेताले नेपालको जानी नजानी चाहिँ बल्ल तल्ल चाहिँ उठेर आएर चाहिँ नि एउटा नेताको भाषण सुन्न भनेर आएर टोपीको घेरो फाटेको घेरो मात्रै लगाउने जनताले, टोपीको घेरो मात्रै लगाउने जनताले के बुझेको थियो होला र यिनले के सही कुरा बोल्यो होला। त्यत्रो नेताको टङ स्लिप हुनुहुन्छ, त्यो पनि झुट कुरामा। अनि हुँदै नभएको कुरा बोल्दाखेरि भोलि मेरो त्यसपछि आउने परिणाम के होला भनेर 2 पटक प्रधानमन्त्री भएको प्रचण्ड जतिको नेताले उहाँहरू जस्तो नेताले, उहाँले मात्रै म त भन्दिनँ म, तपाईँहरू जुन कारणले विदेशिन बाध्य हुनुभयो, जसका कारणले विदेशिन बाध्य हुनुभयो, जसका कारणले आज यो प्रताडित भएर अर्काको भूमिमा नोकर बनेर तपाईँहरू बसिरहनु भएको छ, श्रम बेचेर बसिरहनु भएको छ, तिनैलाई विदेश भ्रमण गरिरहँदाखेरिमा तिनलाई नै तपाईँहरू फुलको मालाले स्वागत किन गर्नुहुन्छ? के का लागि गरिरहनु भएको छ? र तिनीहरू नै आएकोमा तपाईँहरू गर्व किन गरिरहनु भएको छ? झापामा टाउका काटेर आउनेले पनि गर्न सक्नु भएको छैन। हिजोको 10 वर्ष गृहयुद्ध गरेर आउनेले पनि गर्न सक्नु भएको छैन। 17 सालको आन्दोलन काण्ड गरेर आउनेले पनि गर्न सक्नु भएको छैन। कसैले पनि गर्न सक्नु भएको छैन। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा देशको समसामयिक राजनीति सँगसँगै सरकारले केही दिन अगाडि घोषणा गरेको मङ्सिर 4 को चुनावमा केन्द्रित भएर संवाद गर्नेछौँ। मङ्सिर 4 को चुनावमा केन्द्रित भएर संवाद गरिरहँदा बितेको 48 सालदेखि अहिलेसम्म 31 वर्षको उदाहरण हेर्ने हो भने 74 सालसम्मको चुनावमा बहुसङ्ख्यक चुनावका उम्मेदवारहरू जो ठुला पार्टीका नेता भनेर गनिएका छन्, 48 साल यता चुनाव जितेपछि काठमाडौँमा महल ठडाएका छन्। तर चुनाव लड्नका लागि रुख नभएको आफ्नो जिल्लामा पुग्न, रुख नभएको घर यही हो मेरो घर भनेर, जुन घरमा उनीहरू 5 वर्ष बिताउनन् बस्दैनन्, तर चुनावको अन्तिम वर्ष, चुनाव आउने वर्ष उनीहरू मेरो घर यही हो, म यही जिल्लाको हुँ भनेर त्यहाँका जनतासँग भेडाका बथानमा भेडा घुलमिल भए जस्तै घुलमिल हुन खोज्छन्, तर हाँसको बथानमा बकुल्लो बनिरहेका हुन्छन्। त्यस्ता नेताहरूलाई अब जनताले भोट हालेर आफ्नो प्रतिनिधि बनाउने कि नबनाउने? उदाहरणका लागि शेरबहादुर देउवा रुवाखोलाको घर रुख नभएको हेर्दैनन्, बुढा नीलकण्ठमा बस्छन्, तर चुनाव लड्न रुवाखोला पुग्छन्, डडेलधुरा पुग्छन्। केपी ओली बालकोटमा महल ठडाएर बसेका छन्, चुनाव लड्न झापा पुग्छन्। त्यसै गरी झलनाथ खनाल डल्लुमा महल खोलेर महल बनाएर बसेका छन्, चुनाव लड्न इलाम पुग्छन्। माधव नेपाल कोटेश्वरमा महल बनाएर बसेका छन्, चुनाव लड्न रौतहट पुग्छन्। भने यिनीहरूले देश, जनता, जिल्लाका लागि गर्छन् कि महल बनाउन र आफ्ना छोराछोरीलाई विदेशमा भिल्ला किनिदिनका लागि राजनीति गर्छन्? आज हामी यो जान्ने प्रयास गर्नेछौँ। सँगसँगै नजिकिँदो निर्वाचनका विषयमा पनि मिहिन र गहन ढङ्गले छलफल गर्छौँ। त्यससँगै संसदमा काम चलाउ सरकारले केही महिना अगाडि महाअभियोग लगाएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विषयमा अहिले छलफल गर्न हतारो गरेको छ। काम कुरो एकातिर, कुम्लोबोकी ठिमीतिर भने जस्तै यो उपयुक्त छ या छैन? यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। प्रचण्डको जापान भ्रमणमा भएको बेजेतीपूर्ण घटना पनि आजको हाम्रो कार्यक्रमको मुख्य विषय बन्नेछ। यसका निम्ति आजको चुरो कुरोमा हामी कानुनविद, कानुन व्यवसायी एवं राजनीति विश्लेषक राजेन्द्र पाठकलाई स्वागत गर्छौँ। सबभन्दा पहिले म चुरो कुरोमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। तपाईँ काठमाडौँ 7-9बाट चुनाव लड्न तम तयार भएर बस्नु भएको छ। चुनावको मिति त घोषणा भइसक्यो, मङ्सिर 4 चुनाव आइसक्यो। के छ तपाईँको तयारी? तपाईँ त दलहरूसँग लड्दै हुनुहुन्छ, सिङ्गल स्वतन्त्रबाट। तयारी के छ? कहाँ पुग्यो तपाईँको तयारी? मैले यहाँबाट सुरु गरेँ।
मेरो तयारी भनेकै तपाईँहरू जस्तो मिडियाबाट मैले आफ्नो कुराहरू राखिराखेको छु, सम्प्रेषण गरिराखेको छु, भेटघाट गरिराखेको छु, साथीहरूसँग संवाद गरिराखेको छु, युवाहरूसँग भेटघाट गरिराखेको छु, वृद्धहरूको अप्ठ्याराका बारेमा पनि छलफल गरिराखेको छु, महिलाहरूको विषयमा महिलाहरूको कमी कमजोरी उहाँहरूलाई परेको समस्याको बारेमा पनि छलफल गरिराखेको छु, स्थानीय स्तरको विकासदेखि लिएर सम्पूर्ण कुराहरू र समस्याको विषयमा पनि छलफल गरिराखेको छु। म भोलि चुनाव जितेर गइसकेपछि मैले के गर्नुपर्छ भन्ने कुराहरूलाई पनि मैले अहिलेदेखि नै मध्यनजर गरिराखेको छु। त्यसैले मेरो तयारी द्रुत रूपमा अगाडि बढिरहेको छ। जित्नुहुन्छ अहिलेसम्मको तपाईँको सिनारियो हेर्दाखेरि तपाईँले फिडब्याक पनि बुझिरहनु भयो होला, के छ यसमा? मलाई लाग्छ आज 30-32 वर्षसम्म लगातार एउटै अनुहारलाई भोट दिँदा वाक्क भएका जनताहरूले, चाहे ती वृद्ध हुन्, चाहे ती महिला हुन्, चाहे अहिले जवान उमेरका मान्छे हुन्, युवाहरू हुन्, ती सबैमा चाहिँ के कुरा देखिएको छ भने अब पटक पटक एउटै व्यक्तिलाई चयन गरेर पठाउनु भनेको हामीले हाम्रा लागि धोका खानु हो र हामीले हाम्रो विकासलाई कमजोर बनाउनु हो, हामी आफैलाई कमजोर बनाउनु हो। हाम्रो अहिले हामीले प्राप्त गर्ने प्रजातन्त्रबाट प्राप्त गर्ने सम्पूर्ण अधिकारहरूलाई चाहिँ निमित्तान्न बनाउनु हो भन्ने कुरो उहाँहरूले बुझिसक्नु भएको छ। तर रविन्द्र मिश्रको एउटा भनाइ प्रख्यात छ नि, मेनु हेऱ्यो लास्टमा मोमै खाने नेपालीको बानी छ नि त। फेरि भन्दाखेरि हामी फरक टेस्ट गर्छौँ, 30-32 वर्षदेखि एउटै भयो, हामी आजित भइसक्यो भनेर भन्ने, अन्तिममा फेरि उनीहरूलाई छान्ने प्रवृत्ति पनि हामी नेपालीको छ नि। यो पनि फेरि अकाट्य कुरो छ नि। होइन, त्यसो त उहाँले त्यति बेलाको सिनेरियोलाई हेरेर भन्नुभएको, केही वर्ष अगाडि भन्नुभएको विषय हो। तर अहिले टेस्ट भइसकेको छ। जस्तो स्थानीय निर्वाचनमा स्वतन्त्रहरूलाई दिएका कुराहरूले पनि टेस्ट भइसकेको छ। किन भन्दा अब मान्छेमा स्वतन्त्रहरूले गरेका क्रियाकलापहरू पनि हेर्दैछन् जनताले। सानो स्तरमा भए पनि, सानो युनिटमा भए पनि स्वतन्त्रहरूले राम्रै काम गरिराखेका छन्। अथवा सानातिना कमी कमजोरी भएको भए पनि त्यो उनीहरूका कारणले भन्दा दलले उनीहरूलाई फेलियर गराउनको लागि गरेको हो भन्ने कुरा जनताले महसुस चिर्न सकिन्छ त। त्यो चिर्न सकिन्छ। कहाँ हर्क साम्पाङ त कत्रो बाधा भइसक्यो हेर्नु त। धरानमा घेराउ गरेछ, कुट्न खोजेको छ, केही हुँदैन। एमालेका कार्यकर्ताले जनताले घेराउ गरेका छैनन्। एउटा कुनै दलका कार्यकर्ताले घेराउ गरेका छन्, तर जनताले घेराउ गरेका तर यो मुलुकको पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी ओलीले भन्नुभयो स्वतन्त्र भनेको भडुवा हुन् भनेर भन्नुभयो, सुन्नु भएन? उहाँलाई त्यस्तो लाग्यो होला, तपाईँहरू भडुवा हो। तर हामी के भन्छौँ भने स्वतन्त्र भडुवा हो कि अहिलेका दल चलाएर बस्नेहरू र दलका उच्च तहमा बस्नेहरू भडुवा हुन्, त्यो जनताले छुट्याइसकेका छन्, प्रष्ट भइसकेका छन्। तर केपी ओलीले त्यो भन्दा मासले ताली पड्काएको त तपाईँले सुन्नुभयो होला। हिप्नोटाइज गर्न 50 जना कार्यकर्ता राख्थ्यो, ताली ठोक्थ्यो, सिद्धिको। त्यो जसले पनि गर्न सक्ने कुरा हो। के ठुलो कुरा भयो? त्यो 50 जना कार्यकर्ताले 100 जना कार्यकर्ताले भोट दिँदैमा उहाँले चुनाव जित्नुहुन्छ भने जित्दै आउनुहोस्, के फरक पर्छ? हामीलाई के समस्या? एमाले जितेन भने राम्रो हुँदैन। देश जोगाउनलाई, बर्बादीबाट बचाउनलाई एमाले जित्नुपर्छ, जसरी नै जित्नुपर्छ भने उहाँलाई त्यस्तो लाग्यो होला। उहाँलाई लाग्नु स्वाभाविक हो, उहाँले भन्नु पनि स्वाभाविक हो, उहाँले भन्नु पनि पर्छ। तर जनताले त्यो कुरालाई मान्छन् कि मान्दैनन् भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ। त्यसकारणले जनताले अब त्यो कुरालाई मान्दैनन्। त्यस्तो बकवासपूर्ण कुराहरू बोलेपछि राजेन्द्र पाठक भडुवा होइन, स्वतन्त्र भए पनि भडुवा होइन। हामी भडुवा होइन, हामी त यिनीहरूले धमी ल्याएको खोलालाई सङ्लो बनाउन आइरहेका छौँ, यिनीहरूले धमी ल्याएको कुवालाई सङ्लो बनाउन आइरहेका छौँ, यिनीहरूले फोहोर बनाएको मूललाई सफा गर्न आइरहेका मात्रै हो। हामी कुनै यिनीहरू जस्तो आजीवन राजनीति गर्ने, त्यसपछि छोराछोरीलाई राजनीति सुम्पिने, त्योपछि नातिलाई राजनीति सुम्पिने हिसाबले यिनीहरू जस्तो सामन्त चरित्र लिएर हामी आएका छैनौँ। हामी त एकचोटि सभा गर्छौँ, त्यसपछि त्यति बेलाको नेता जो हुन्छ त्यति बेला गर्न सक्छु भन्ने क्षमतावान जो आउँछ हामी त्यसैको लागि छोड्छौँ। तर आरोप त गम्भीर लाग्यो भडुवाको, केही फरक पर्दैन। उहाँले आरोप लगाउँदैमा त्यो आरोप सत्य हो भन्ने पनि छैन। त्यसो भए तपाईँ आफ्नो व्यापक तयारीमा हुनुहुन्छ। एउटा उखान छ नि, हात्ती लम्किँदै गर्छ, के गर्दै गर्छ भने जस्तो तपाईँहरूको जति आलोचना होस्, क्रिटिसाइज होस्, हात्ती चले बजार, कुत्ता भुके हजार, त्यसले तपाईँको फरक पार्छ? केही फरक पर्दैन। ल ठिक छ, तपाईँ आफ्नो तयारीमा हुनुहुन्छ। अब कुरा गरौँ न त। तपाईँ संसदको चुनावमा, सङ्घीय चुनावमा प्रत्यक्ष लड्न खोज्दै हुनुहुन्छ। एकपटक 48 सालदेखि अहिलेसम्मको स्थिति हेरौँ, जम्मा 31 वर्ष भएछ परिवर्तन भएको। यो 31 वर्षमा 48 मा चुनाव भयो, 51 मा चुनाव भयो, 56 मा चुनाव भयो, 64 मा चुनाव भयो, 70 मा चुनाव भयो, 74 मा चुनाव भयो, जम्मा 6 पटक चुनाव भयो। 6 पटक चुनाव हुँदाखेरि तपाईँले सरसर्ती हेर्दै आउनुभयो भने 2 जना पात्र यस्ता रहेछन् जो 48 देखि 74 सम्म कहिले पनि हारेका छैनन्। अहिलेका बहालवाला प्रधानमन्त्री शेरबहादुर देउबा र विजय कुमार गच्छेदार, होइन भने अरू अल्टरनेट भइरहेछन्। यो अवधिमा 48 देखि 74 सम्मको यो 6 पटकमा
एकपटकभन्दा बढी चुनाव जित्ने मेरै जिल्लाको कुरा गरौँ रोल्पामा जो एकपटक चुनाव जितेर आए तिनले काठमाडौँमा घर बनाएको छैनन् मलाई थाहा छैन तर एकपटकभन्दा बढी दोहोरिनेहरूका काठमाडौँमा घर छन् सांसदहरूका भने जनताले अब त्यो रोल्पाको आँखी झ्यालबाट 77 जिल्लाका 165 क्षेत्र हेरौँ है त्योभन्दा अगाडि 62-63 को आन्दोलनभन्दा अगाडि 205 क्षेत्र थियो 62-63 को आन्दोलन पछाडि संविधान दुईटा संविधान सभामा 601 थियो अहिले प्रत्यक्ष 165 र समानुपातिक 110 गरी 275 स्थान छ। यहाँ जितेर आउने सांसदहरूले के काठमाडौँमा महल ठडाउनै पर्छ घर बनाउनै पर्छ अनि 5 वर्षपछि जिल्लामा भोट माग्न जाने अरू बेला काठमाडौँ बस्ने तिनी जिल्ला त्यो तत्त जिल्लाका प्रतिनिधि कि तिनीहरू मठाधीश महासेठ के हुन् मैले यहाँ जान्न चाहे तपाईँसँग। तपाईँले भनेको शब्दलाई सापट्टि गर्ने हो भने त उनीहरूमा आफूलाई मठाधीशै ठान्छन् किन भन्दा त्यस पछाडिको विरासत पनि कसलाई जिम्मेवार लाउने भनेर उहाँहरू नै सेलेक्ट गर्नुहुन्छ त्यस कारणले उहाँलाई मठाधीशै भनिदिनु भयो भने उचित होला जस्तो मलाई पनि लाग्छ। तर उहाँहरूको क्रियाकलाप अहिले त तपाईँले भन्नुभयो 165 र त्यसपछि 110 कसै 275 जनाको कुरा गर्नुभयो ती 275 जना मान्छेहरू जो यहाँ आउनुहुन्छ उहाँहरूले घर बनाउनुहुन्छ तपाईँले भने होइन सबै 275 भन्दा मैले यहाँ तपाईँलाई एउटा अधिकांशको टुक्रा पारेर भन्दा जस्तो 48 मा चुनाव जिते 48 मा केहीले बनाए होलान् 51 मा त्यही 48 मा जितेर आउने मध्येका धेरै फेरि जितेर आए धेरैले टिकट पाए त्यति बेला घर बनाए फेरि 56 मा आए अझै घर बनाए थपे घर घडेरी जोडे त्यसपछि फेरि जिते 64 मा फेरि बनाए 70 मा जिते। तपाईँको क्वेसनको मकसद मैले बुझिसकेको छु केन्द्रमा आउने घर बनाउने आफ्नो स्थायित्व कायम गर्ने छोराछोरी विदेश पढ्न पठाउने स्वदेशमै पढ्दा पनि धेरै महँगा स्कुलहरूमा पढाउने धेरै महँगा कलेजहरूमा पढाउने त्यो मात्रै होइन स्कलरसिपमा पढाउने छोराछोरी गरिबका लागि छुट्याएको स्कलरसिपको कोटामा आफ्नो छोराछोरी पढाउने स्कलरसिपमै विदेश पठाउने यो त सामान्य कुरा भइसक्यो सबैले बुझिसक्यो। 77 जिल्लाको 200 उनीहरूले गरेको कुरा सबै 75 मा यो रोग छ प्रायमा छ 1% 2% मा नहुनु अलग कुरा हो 1% 2% असल मान्छे पनि छन् सही मान्छे पनि छन् र ती दिवंगत पनि भइसके तिनका नाम लिनु पर्यो भने जस्तो म चाहिँ दोलखाको एकजना भीमबहादुर तामाङको म नाम लिन चाहन्छु उहाँ कोही एकजना मित्रको घरमा बस्नुहुन्थ्यो मन्त्री भएको मान्छे त्यस्ता मान्छे पनि हुनुहुन्थ्यो है त्यस कारणले गर्दा गोलमटोल रूपमा सबैलाई भन्नु चाहिँ उचित हुँदैन 1-2% सही मान्छेलाई छोडेर बाँकी तपाईँले भने जस्तो सबैको उद्देश्य भनेको काठमाडौँमा घर बनाउने हो काठमाडौँमा गाडी किनेर गाडीमा सेयर गर्ने हो छोराछोरीलाई यहाँ राम्रा स्कुलमा पढाउने हो त्यो पनि फ्री सिपमा पढाउने हो विदेश पठाउनेमा पनि फ्री सिपमै पठाउने हो राम्रा युनिभर्सिटी चयन गरेर पठाउने हो यिनीहरू हरेक एम्बेसी धाउँदै गर्छन् एम्बेसडरको गुलामी चाकरी गर्दै गर्छन् त्यो गर्नुको मतलब त्यो ठाउँको कोटा मेरो लागि भनेर यिनीहरू जम्मा गर्नको लागि हिँड्ने उद्देश्य यिनीहरूको उद्देश्य त्यही हो त्यो घर बनाउँछन् घर मात्रै बनाउँदैनन् घर बनाइसकेपछि आफूले बनाएको घर भाडामा लगाउँछन् त्यसपछि संसदको भत्ता जुन घर सुविधा भनेर संसदले पाउँछ त्यो समेत यिनीहरूले सुविधा लिएर अर्को ठाउँमा अर्कोको नाममा घर कन्ट्र्याक्ट गरेर भाडा लिन्छन् पैसा लिन्छन् यिनीहरू त्यो मात्रै होइन यिनीहरूले पिए राख्ने सुविधा हुन्छ त्यो पिए पनि आफ्नै घरको मान्छेलाई राख्छन् आफन्तलाई राख्छन् नातेदारलाई राख्छन् सके श्रीमतीलाई राख्छन् छोराछोरीलाई राख्छन् अथवा कसैलाई राख्छन् साइन गराउँछन् पैसा आफै लिन्छन् अरूलाई राख्यो भने पनि कार्यकर्तालाई राख्यो भने पनि त्यो कार्यकर्तालाई पनि यिनीहरूले चिया खानीसम्म पैसा दियो भने मात्रै हो तिनीलाई तलब त्यो पूर्ण रूपमा दिँदैनन् साइन गराउँछन् सबै आफैले हुने हुन् यिनीहरूको उद्देश्य त्यही हो भने 48 सालदेखि 74 सालसम्म तपाईँको लगभग 27 वर्षसम्म तिनै मान्छे दोहोरिरहनु पर्ने कारण चाहिँ र जनताले आफू मत हालेर खाली खुट्टा मतदान स्थलसम्म जान्छन् पटपटी फुटेका पैताला देखाउँदै लाइनमा बस्छन् फाटेको च्यातिएको कपडा लगाएर लाइनमा बस्छन् मैलो धैलो भएर लाइनमा बस्छन् भोट हालेर ती तपाईँले जसको व्याख्या गर्नुभएको छ नि तिनीहरूले जिताएर काठमाडौँ पठाउँछन् ठुलो आशा गरेर पठाउँछन् अनि सधैँभरि 27 वर्षसम्म लगातार तिनै मान्छेलाई पठाउनु पर्ने बाध्यता किन छ? उनीहरूले विकल्प पनि पाएनन् किन भन्दा हाम्रो 48-47 को संविधानले पनि त्यो स्थान दिएन जस्तो कि नो भोटको सिस्टम राखिदिएन त्योभन्दा पछिको संविधानले पनि नो भोटको सिस्टम राखिदिएन उहाँहरूले भोट त दिने तर भोट म कसैलाई पनि दिन्न भन्न पाउने सिस्टम राखिदिएनन् यिनीहरूले बाध्य भएर एकजनालाई भोट दिनुपर्ने नै बाध्यता बनाए। तपाईँले भनेको कुरामा म मान्छु त्यो बाध्यता नै म भन्दैछु मुख्य पार्टी भनेको नेपाली काङ्ग्रेस नेकपा एमाले अहिले थपिएको नेकपा माओवादी राष्ट्रिय प्रजातन्त्र पार्टी उदाहरणको लागि तपाईँको धादिङ जिल्लासँग जोडिएको म नुवाकोट जिल्लाको कुरा गर्छु के नुवाकोटबाट
केसी र महत मात्रै आउनुपर्ने हो निरन्तर? टिकट काङ्ग्रेसको कसले पायो भन्दाखेरि कि त अर्जुन नरसिंह केसी कि त डाक्टर रामशरण? बानी ठाउँमै उनीहरू बसिया हुन्छ। होइन, अनि कसरी त्यो लोकतन्त्रको लागि भयो, कसरी जनताको लागि भयो, बान्ने ठाउँमा कसरी डेमोक्रेसी भयो त्यहाँ? बानी ठाउँमै उनीहरू बसिया हुन्छन्। अनि बान्ने ठाउँमा आफू बस्ने, डाडु पन्यो आफ्नो हातमा भएपछि आफूले मात्र खाने? आफैले नि त्यही त छ, त्यही त हो कसरी समस्या। लोकतन्त्र भयो, कसरी बहुदल भयो, कसरी मैले प्रजातन्त्र भयो? अहिलेसम्म आएको फेरिएको सिस्टमलाई आजसम्म मैले लोकतन्त्र भनेकै छैन। तपाईँको इन्टरभ्यूमा 2-4वटा इन्टरभ्यू मैले दिइसकेको छु। अहिलेसम्म मैले यो व्यवस्थालाई लोकतन्त्र भनेकै छैन। तपाईँ आफै लोकतन्त्र भन्दै हुनुहुन्छ। बरु मैले यो लोकतन्त्र लुटतन्त्र हो, लुटिराखेका छन् यिनीहरूले। साधारण जनतालाई भुलभुलैयामा पारेर सामान्य मान्छेलाई यो गरिदिन्छु र त्यो गरिदिन्छु भनेर व्यक्तिगत कानी खुसी गरेर यिनीहरूले भोट लिने बाहेक उनीहरूको कुनै उपाय छैन। जस्तो शेरबहादुर देउवाको घर देख्नुभयो नि तपाईँले हिजो जहाँ रुग्न अवस्थामा छ, रुवा खोलाको रुग्न अवस्थामा त्यस्तो जीर्ण त त्यो 500-1000 वर्ष अगाडि बनाएको कुनै दरबार पनि छैन होला। अब म तपाईँलाई भन्छु शेरबहादुर देउवाको घर आम जनताले पनि देखे होलान्। काठमाडौँमा 16 रोपनीमा फैलिएको शेरबहादुर देउवाको घर तपाईँलाई थाहा छ? बालकोटमा केपी ओलीको त्यो बङ्गला, डल्लुमा झलनाथ खनालको त्यो महल, कोटेश्वरमा माधव नेपालको त्यो घर, प्रचण्डको कहाँ हो थाहा छैन। तैपनि उनी कहिले कास्की ढिकुर पोखरीमा जन्मिएको, चितवनमा उनको निर्वाचन क्षेत्र भन्छन्, कहिले रोल्पामा लड्छन्, कहिले सिरामा लड्छन्, अब गोर्खाका चर्चा छन्। यिनीहरूको घर र महल यहाँ हुने, 5-5 वर्षमा मत माग्न चाहिँ ती रुग्न घर भएका ठाउँमा जाने, अनि यिनीहरू कहाँका नेता हुन्, को हुन्, जनताले यिनीहरूले किन बोक्नुपर्छ? यो आजको गम्भीर कहाँका नेता हुन् भनेर तपाईँले क्वेसन गरिरहँदाखेरिमा उनीहरूको घर मैले त सुनेको छु, मैले आफैले देखेको चाहिँ होइन। त्यो कुरालाई दाबी त नगरौँ, तर शेरबहादुर देउवाले काठमाडौँमा मात्रै होइन लन्डनको हेरोमा समेत घर किनिसक्नु भएको छ, भिल्ला किनिसक्नु भएको छ भन्ने मैले मेरो सुन्नमा आएको छ। त्यो कतिसम्म सत्य हो तपाईँहरू पत्ता लगाउनु। अनि 5 वर्षमा चुनाव लड्न उहाँ चाहिँ डडेलधुरा किन जाने? जनताको प्रतिनिधि हो भने संसद चलेको बेला राजधानीमा काठमाडौँमा आउनु पर्यो, ठिक छ। त्यति बेला त सरकारले डेरा भाडा त दिन्छ, तिनीहरूले त दिँदैन। अब उहाँको बारेमा बोल्न नसक्ने, उहाँको विपक्षमा बोल्न पनि नसक्ने, उहाँको कमी कमजोरी पनि नदेख्ने, थाहा नपाउने, सिधा सादा उहाँले जे भन्यो त्यही पत्याउने, जे भन्यो त्यही मान्ने जनता त्यही छन् त। उहाँ त्यहाँ नगए कहाँ जानुहुन्छ त? त्यहाँ नगए त उहाँले अन्त चुनावै जित्नुहुन्न। डडेलधुराको जनताले अर्को नेता भेट्दैन? त्यो त डडेलधुराको जनताले नेताको राजनीति मैले भन्दिनँ त, नेताको परिचय होइन, नेताको परिचय यहाँ नेता कोही छैनन्। नेता भनेको त यस्तो चिज, शासक भनेको शोषक होइन, यी शोषक हुन्। शासक भनेको शोषक होइन। शासकले त के गर्छ भने देश र जनतालाई बनाउने काम गर्छ। देश र जनता समृद्धि भयो भने म पनि समृद्ध हुन्छु, म पनि त्यही देशभित्रको एउटा जनता हुँ र म अगुवा मात्रै हुँ भन्ने बुझ्छ शासकले। तर यी शासक होइन, सेवक होइन, शोषक हुन्। नेता भनेको सेवक होइन, शोषक हुन् भन्दैछु म तपाईँलाई। कहाँ सेवक हुन् यिनीहरू? यिनीहरू शोषक हुन्। यिनीहरूले त सेवक त जनतालाई सम्झिया छन्। यिनीहरूको बाजेको बबौती सम्झिया छन् जनताको भोट त। त्यो जनता त जतिसुकै थाप्लोमा उसले टोपी लगाउनु पाएको छैन, घेरो मात्रै छ टोपीको, खुट्टामा उसको त्यही जनताले सबैभन्दा अमूल्य दान मतदान गरेर उनीहरूलाई संसदसम्म पठाएको छन्। उनी जनताको काम गर्नुपर्ने होइन, जनताको अवस्था परिवर्तन गर्नुपर्ने होइन। उनीहरू जनताको काम गर्छन्, देशको र जनताको काम गरेको भए अहिले देशको र जनताको परिस्थिति यस्तो हुन्थ्यो? तपाईँ हामी यो सवाल जवाब गर्न सक्थ्यौँ, गर्थ्यौँ यस विषयमा? किन गर्नु पर्थ्यो? देश जनता बनिसक्थे, तपाईँ हाम्रो सवाल जवाबको कार्यक्रमै हुँदैन थियो भने। 5 वर्षमा तिनै टोपीको घेरो मात्रै भएका, पसिना खलखली बगाएका, पटपटी खुट्टा फुटेका मान्छेसँग मत माग्न यिनीहरू के मुखले जान्छन् भन्दैछु। आङ ढाक्ने टालो छैन जनताको। घरमा यति दाल भात पकाएर खाने एउटा हाँडी छैन, दाल भात पकाउने जो छैन, काम धन्दा छैन, खेतबारीमा मल हाल्न यिनीहरूले पाउँदैनन् समयमा। अहिले सरकारले धान रोपिसके बल्ल मल आएको छ, सरकारले मल ल्याउँदैन समयमा। युवा नेताहरू मल हाल्ने दिन चाहिँ मन्त्रीको कार्यालय घेर्न जान्छन्। कार्यालय त 2 महिना 4 महिना 6 महिना अगाडि घेर्नु पर्ने थियो नि त, त्यो गर्दैनन्। त्यस कारणले मैले तपाईँको अघिल्लो इन्टरभ्यूमा पनि भनिसकेको छु, यो देशमा युवा उमेरले मात्रै छन्, व्यवहारले युवा छैनन्, व्यवहारिक छैनन्। यो देशको जनता जिन तेन बाँचेका छन्, अन्त जाने ठाउँ नपाएर बाँचेका छन्, केही भन्न नसकेर बाँचेका छन्, बोल्न नसकेर बाँचेका छन्, पिल्सिएर बाँचेका छन्, धन्न जेन तेन कर तिरेका छन् र यिनले राम्रा गाडीमा चढेर हिँड्न पाएका छन्, यिनीहरूले ठाउँ ठाउँमा महल खडा गर्न पाएका छन्। भारतको गुडगाउँदेखि लिएर अमेरिकाको वासिङटन डिसीदेखि लिएर लन्डनको ह्यारोसम्म यिनीहरूले घर बनाउन, महल बनाउन, भिल्ला बनाउन पाएका छन्, छोराछोरीलाई विदेश पठाउन पाएका छन्, राम्रा चाहिँ नि के अरे गरिब जनतालाई आएको चाहिँ नि स्कलरसिपको कोटामा
यिनीहरू आफ्नै छोराछोरीलाई पठाउँछन्, काठमाडौँमा पढाउँदा पनि आफ्नै छोराछोरीलाई त्यो कोटामा पढाउँछन् होइन। सही पहिरन यिनीहरू आफै लगाउँछन्। यिनीहरू एक गाँस जनतालाई राम्रो खायो कि खाएन भनेर आजसम्म कसैले प्रश्न गर्दैन। कहाँबाट जुटाइस् भनेर कसैले सोच्दैन। तैँले के जागिर गरिराखेको छ, के काम गरिराखेको छ, के धन्दा गरिरहेको छ, तेरो आय आम्दानी के हो भनेर कहिल्यै जनताको छोराछोरीलाई यिनले सोध्दैनन्। ती सधैँ फाटेकै चप्पल लगाउन्, फाटेकै आङ ढाक्ने एउटा टालो लगाएर हिँडुन् र त्यसपछि टोपीको घेरो मात्रै लगाएर हिँडुन् भन्ने यिनीहरूको चाहना छ। यिनीहरू शोषक हो, सामन्त हो। त्यसो भए मलाई भनिदिनुहोस्, बुढा नीलकण्ठमा महलमा बस्ने शेरबहादुर डडेलधुराको जनताको लागि कि आफ्नो घर परिवार र आफ्नो कोठरीको लागि, बालकोटमा बस्ने केपी ओली झापाली जनताको लागि कि आफ्नो कोठरी र आफ्नो किचनका लागि, झलनाथ खनाल कसका लागि, माधव नेपाल कसका लागि, के यिनी ती जहाँ जहाँ यी जन्मे त्यहाँका जनताको लागि हुन् भने त त्यही बस्नु पर्थ्यो नि। यिनीहरू जहानिया हुन् क्या, यिनीहरू जहानिया हुन्। यिनीहरूले हिजो राणालाई जहानिया भनेर एउटा चाहिँ नि बिल्ला भिराएका छन् नि, यिनीहरू आफै जहानिया हुन्। यिनीहरू जहान परिवारभन्दा टाढा जानै सक्दैनन्। त्यो पेरिफेरीबाट यिनीहरू टाढा देख्नै सक्दैनन्, बुझ्नै सक्दैनन्, बुझ्नै चाहँदैनन्। यिनीहरूलाई जोड्ने छैन। त्यसो भए अब 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका जनताले सोध्नु पर्यो, जो त्यो ठाउँमा घर बनाएर बसेको छ, त्यहाँको जनतासँग घुलमिल गरेको छ, जमेको छ, अब त्यही प्रतिनिधि पठाउने हिम्मत गर्न सक्छन् अबदेखि नेपाली जनताले। तपाईँले अघि चेत आइसकेको छ भन्नुभएको छ। त्यस्तो जनता होस्, त्यस्तो नेता होस्, जुन नेता संसद चलेको बेलामा संसदमा भाग लिनको लागि र जनताको समस्या लिएर त्यहाँ खडा भइदियोस्, संसदमा खडा भइदियोस्। अरू बेला बाँकी समय आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा कहाँनिर उसबाट उसले प्रतिनिधित्व गरेको छ त्यो ठाउँमा के छ समस्या भनेर जनताको घर घर जान सक्ने, सुख दुःखमा मन डुल्न सक्ने होइन, उसका हरेक तन मनका कुराहरूलाई थाहा पाउन सक्ने र सबैको घाउमा मलम लगाउन सक्ने र सबैलाई चाहिँ नि आफ्नो परिवार आफन्त नातेदार ठान्न सक्ने र कोही कसैलाई परत्र नठान्ने खालको एउटा यस्तो व्यक्तित्वलाई उहाँहरूले चयन गरेर पठाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। अहिले यो आउने मतदान गर्दा उहाँहरूले माछा मासु खानपान लुगा कपडा जुत्ता पैसा कुनैमा पनि उहाँहरू बिक्नु हुने छैन भन्ने मलाई विश्वास छ। उहाँहरू नबिक्नुहोस् भन्ने मेरो आग्रह छ। जसले जे दिन्छ त्यो स्वीकार गर्नुहोस्, लिनुहोस्, खाइदिनुहोस्, उपयोग गर्नुहोस्। तिनीहरूले यही राज्यबाट लुटेको, तपाईँहरूकैले दिएको करबाट लुटेको सम्पत्तिबाट तपाईँहरूलाई थोरै कनिका छरे जस्तो बाँडेको मात्रै हो। त्यो सबै लिनुहोस्, तर भोट दिने बेलामा विवेक प्रयोग गर्नुहोस्, उचित मान्छेलाई दिनुहोस्। पटक 6 पल्ट तपाईँले सांसद बनाएर पठाउँदा उहाँले के गर्यो त त्यो हेर्नुहोस्। 5 पल्ट प्रधानमन्त्री हुँदा उहाँले के गर्नुभयो त त्यो हेर्नुहोस्। 2-3 पल्ट प्रधानमन्त्री हुँदा के गर्नुभयो त त्यो हेर्नुहोस्। जस्तो अहिले प्रचण्ड उहाँ हुनुहुन्छ, जापानमा हुनुहुन्छ, झुट कुरा बोल्दै हुनुहुन्छ। उहाँले जापान जस्तो ठाउँमा गएर अन्तर्राष्ट्रिय फोरममा त झुट कुरा बोल्नुभयो। जापानको पूर्व प्रधानमन्त्री सिन्जो आबे 4 चोटिसम्म नेपाल भ्रमण गर्दाखेरिमा मैले पटक बात गरेको छु भनेर उहाँले बोल्नुभएको छ। उहाँले हुँदै नभएको कुरा बोल्नुभएको छ। अन्तर्राष्ट्रिय फोरममा त त्यस्तो झुट कुरा बोल्ने नेताले नेपालको जानी नजानी चाहिँ बल्ल तल्ल चाहिँ उठेर आएर चाहिँ नि एउटा नेताको भाषण सुन्न भनेर आएर टोपीको घेरो फाटेको घेरो मात्रै लगाउने जनताले, टोपीको घेरो मात्रै लगाउने जनताले के बुझेको थियो होला र यिनले के सही कुरा बोल्यो होला। पलमा पोइन्टमा यिनीहरू झुट कुरा बोलेर जनतालाई ठग्दैछन्। प्रचण्डले त्यो जानी हो कि टङ स्लिप भएको हो कि के हिसाबले त्यस्तो कुरा बोल्यो होला प्रचण्ड? टङ स्लिप हुन्छ, त्यत्रो नेताको टङ स्लिप हुनुहुन्छ, त्यो पनि झुट कुरामा। अनि हुँदै नभएको कुरा बोल्दाखेरि भोलि मेरो त्यसपछि आउने परिणाम के होला भनेर 2 पटक प्रधानमन्त्री भएको प्रचण्ड जतिको नेताले उहाँहरू जस्तो नेताले, उहाँले मात्रै भन्दिनँ, म अरू नेताहरूको पनि कुरा गर्छु, उहाँहरू जस्तो नेताले परिणाम के आउँछ भनेर सोचेर मात्रै बोल्ने अथवा काम गर्ने गर्नुभएको भए मुलुक आज यो अवस्थामा हुँदैन थियो उमेशजी। यो अवस्थामा हुन्थ्यो। यस विषयमा तपाईँ हामीले आज छलफल गर्थ्यौँ, गर्नुपर्ने हुन्थ्यो। बाँकी रहन्थ्यो यस्ता कुराहरू, बाँकी नै रहँदैन थियो। किन भन्दा उहाँहरू हर पलमा उहाँहरू झुट कुरा बोलेर आफ्नो झोली भर्ने मात्रै काम गरिरहनु भएको छ, आफ्नो कमान्डोले भर्ने मात्रै काम गरिरहनु भएको छ। प्रचण्डको आशय चाहिँ के हुनसक्छ? सिन्जो आबेसँग मेरो 2-4 पटक नेपालमा भेट भयो, कुराकानी भयो, उहाँ अहिले हुनुहुन्न, यदि हुनुभएको भए मैले फेरि यहाँ पनि भेटेर कुरा गर्थेँ भनेर भने त्यो समय ठिकै थियो। मैले 2-4 पटक भेटेँ भनेर प्रचण्डले भन्नुको पछाडि उनको त्यो अर्थ रहस्य के हुनसक्छ? उहाँहरूको घमण्ड हो। हामी सर्वसत्तावादी अथवा हामी सर्वोत्कृष्ट ठाउँमा छौँ, हामीले नजानेको र नचिनेको नभेटेको मान्छे कोही छैन भन्ने त्यस्तो खालको घमण्ड उहाँहरूमा छ। हामी सर्वज्ञ हौँ,
सबै चिज हामी जान्दछौँ, हामी बाहेक जान्ने कोही छैन भन्ने उहाँले सोच्नु भएको छ। उहाँहरूमा त्यस्तो किसिमको घमण्ड छ र उहाँहरूले जे बोल्दै पनि हुन्छ भनी ठान्नु भएको छ र हामी जनता पनि त्यस्तै छौँ। उहाँहरूले जे बोल्यो त्यही कुरामा ताली ठोकिराखेका छौँ, के हो भनेर कहिले क्वेसन गर्दैनौँ। त्यहाँ त्यत्रो सहभागिता थियो, कसैको पनि अनुहार बिग्रिएन। सायद उहाँहरू जानकारी नै नपाएर हो भनी ठानिरहनु भएको छ कि अथवा जानकारी पाएर पनि उहाँहरू बुझ पचाए जस्तो नेताले बोलेको कुरामा सही थाप्नुपर्छ भनेर सही थापिरहनु भयो, थाहा छैन। तर पछिल्ला कडी हेर्ने हो भने, पछिल्ला घटनाक्रमलाई अध्ययन गर्ने हो भने प्रचण्डका पछिल्ला दुईवटै भ्रमण बडो विवादास्पद भए। पहिलो भ्रमण मोदीसँग भेट हुन्छ भने हुँदै भएन, त्यो विवादास्पद भयो। दोस्रो भ्रमण सिन्जो आबेको विषयमा विवादास्पद भयो। प्रचण्डका हर गतिविधि, हर उनका क्रियाकलाप, हर बोली किन यति विवादित हुन्छन्? यो भारत भ्रमण पनि विवादित बन्यो, जापान भ्रमण पनि थप विवादित बन्यो। प्रचण्डलाई विवादमा ल्याउने प्रयास गरिन्छ कि उनी आफै विवादित पात्र? उहाँहरू कहिल्यै पनि मेरो विचारमा विवादमा प्रयासमा कसरी आउँछ? तपाईँले विवाद बनाउँदै विवाद हुन्छ। उहाँले यदि विवादित कुराहरू नगर्नु भएको भए, विवादित काम नगर्नु भएको भए तपाईँ मिडियाले अथवा हामी जनताले विवादमा ल्याउँदैमा विवादमा आइन्छ र उहाँको भोइस नै छ नि त्यसको लागि काफी त। उहाँ प्रमाणै छ नि उहाँसँग। उहाँहरूको उद्देश्य भनेको के हो? उहाँको मात्रै होइन, उहाँहरूको उद्देश्य भनेको, नेताहरूको उद्देश्य भनेको यहाँबाट जाने, रुमर फैलाउने, देश विदेशका भ्रमण गर्ने, कुनै एजेन्डा छैन, योजना छैन, त्यहाँ गएर कसलाई भेट्ने भन्ने पनि थाहा छैन। अब यहाँबाट पठाएको उहाँहरूले पठाएका राजदूतहरू पनि त्यही खालका छन्, किन भन्दा सबै राजनीतिक कोटाबाट पठाएको छन् प्रायः जसो। ती राजनीतिक कोटाबाट पठाएका राजदूतहरू खालि चाहिँ नि अब जागिर पकाउनको लागि मात्रै जाने हो। उहाँ कुन किसिमको प्रोटोकलको मान्छेहरूलाई कसरी चाहिँ नि त्यो कर्सी कसरी कायम गर्ने, त्यहाँ कसरी बस्ने, कसरी कोसँग भेटघाट गराउने, कुन योजनामा कसलाई छलफल गराउने, कुन योजना पास गर्ने, हाम्रो देशको लागि र त्यो देशको लागि र त्यो देशको र हाम्रो देशको मैत्रीपूर्ण व्यवहारको लागि कुन कामहरू गर्दा उचित हुन्छ, कुन काम गर्दा अनुचित हुन्छ, यी सबै विश्लेषण गरेर यो काम चाहिँ सही हुन्छ भनेर त्यो ठेगान लगाउने त्यो लेभलको उहाँ राजदूत पनि नियुक्ति गर्नुभएको छैन। उहाँ आफै स्वदेशबाट नियुक्त भएर पूर्व प्रधानमन्त्री भएर जानुभएको मान्छे कोही छैन अनि केही पनि थाहा छैन। अनि उहाँहरूलाई के थाहा छ? एउटा कुरा भनेदेखि हामी बराबर सुप्रिम कोही पनि छैन, हामी भन्दा सर्वज्ञ कोही पनि छैन भन्ने मात्रै भाव छ उहाँहरूमा। त्यो घमण्डको भावले चाहिँ नि त्यो कुरा उकलिराखेको छ, उहाँको मुखबाट अटोमेटिकल्ली आइराखेको छ, त्यही मात्रै हो मेरो बुझाइमा। तर उहाँहरू जहाँ पुग्नुहुन्छ नि, जस्तो 80 लाख 90 लाख भन्दा बढी नेपाली आज विदेशमा 10 नङ्ग्रा खियाउँदैछन्, पसिना बगाउँदैछन्, रगत पसिना बगाएर त्यो रेमिटेन्स पठाएको पैसाले आज हामी यहाँ बाँचेका छौँ। तर तिनै जो चाहिँ नेताहरूले गर्दा विदेशिनु परेको छ नि, बाध्य हुनु परेको छ नि, यहाँबाट नेताहरू जाँदा स्वागत गर्न चाहिँ तिनीहरूको त्यहाँ त्यो लावा लस्कर र तिनीहरूको त्यो हरकत देख्दा अलिअलि कता नमजा जस्तो पनि लाग्छ क्या। आफै यिनीहरूले बाध्य पारेका छन् उनीहरूले त्यहाँ पठाउन, यिनीहरूलाई स्वागत गर्न उनीहरू नै आतुर छन्, आकुल व्याकुल छन्। यो विषयलाई कसरी लिनु? मलाई पनि अचम्म लाग्छ उमेशजी यो देख्दाखेरिमा, किनभने स्वदेशमा काम भइदिएको भए, स्वदेश समृद्ध भइदिएको भए, उहाँहरूसँग सबै कुरा क्षमता हुँदै पनि आफ्नो क्षमतालाई स्वदेशमै बिकाउने स्थान भइदिएको भए उहाँहरूले त्यो देशमा गएर छोराछोरी पाल्नको लागि, छोराछोरीलाई राम्रो स्कुलमा पढाउनको लागि, एउटा काठमाडौँ अथवा कुनै सहरमा एउटा सानो घर बनाएर एउटा बसोबास निर्माण गर्नको लागि, एउटा सामान्य जीवनयापन गर्नको लागि त्यो उद्देश्य लिएर उहाँहरू विदेशिनु भएको हो मेरो विचारमा। उहाँहरू विदेशीय लगत्तै उहाँहरूलाई नेपालको संविधानले र नेपालको कानुनले यिनै नेताहरूले सेन्डिकेट लगाएर के गरिदिनु भएको छ, भोटिङ गर्ने उहाँहरूलाई राइट्स पनि दिनुभएको छैन। उहाँहरूको पैसा चाहिँ चल्छ, उहाँहरूले पठाएको रेमिटेन्स चाहिँ हामीलाई चल्छ, तर उहाँको भोट चाहिँ हामीलाई चल्दैन, हाम्रो देशमा चल्दैन। यिनै नेताहरूले संविधान बनाएर विधान बनाएर उहाँहरूलाई कार्टेलिङ गरेर साइड लगाउनु भएको छ, किनारा लगाउनु भएको छ, हरेक कुराहरूमा हरेक अधिकारमा उहाँहरूलाई किनारा लगाउनु भएको छ। उहाँलाई दोहोरो नागरिकता दिए पनि हुन्छ भन्ने मेरो विचार हो। मेरो विचारमा त उहाँहरूलाई दोहोरो नागरिकता दिए हुन्छ, उहाँहरू देश पालिरहनु भएको छ, देशलाई उभ्याइराख्नु भएको छ, देशको अर्थतन्त्रलाई दिगो बनाइराख्नु भएको छ। उहाँहरू नभइदिएको भए यो देशको अर्थतन्त्र चल्दैन थियो, देश ठप्प भइसक्यो थियो, फेल भइसक्यो थियो। आजसम्म उहाँहरूकै कारणले यो देश बाँचिराखेको छ भने उहाँहरूलाई हाम्रो देशको नागरिकता दिएर के बिग्रिन्छ? उहाँहरूलाई भोटिङ राइट्स दिएर के बिग्रिन्छ? उहाँहरूलाई विभिन्न चाहिँ राजनीतिक अधिकार दिएर के बिग्रिन्छ? उहाँ नेताहरू दिन चाहनुहुन्न। तर दुर्भाग्य, म त उहाँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरू जुन कारणले विदेशिन बाध्य हुनुभयो, जसका कारणले विदेशिन बाध्य हुनुभयो, जसका कारणले आज यो प्रताडित भएर अर्काको भूमिमा नोकर बनेर तपाईँहरू बसिरहनु भएको छ, श्रम बेचेर बसिरहनु भएको छ, तिनैलाई विदेश भ्रमण गरिरहँदाखेरिमा तिनलाई नै तपाईँहरू फुलको मालाले स्वागत किन गर्नुहुन्छ? के का लागि गरिरहनु भएको छ? र तिनीहरू नै आएकोमा तपाईँहरू गर्व किन गरिरहनु भएको छ?
तिनीहरूलाई नि लन्च र डिनरको लागि तपाईँहरू बोलाउने काम किन गर्नुहुन्छ? जसका कारणले तपाईँहरू विदेशिनु पर्यो, जसका कारणले तपाईँका छोराछोरीबाट तपाईँहरू टाढिनु पर्यो, तपाईँको परिवारबाट तपाईँ टाढिनु पर्यो, तपाईँको नौजवान श्रीमतीबाट तपाईँ टाढिनु पर्यो, तपाईँका वृद्ध आमाबाबुबाट तपाईँ टाढिनु पर्यो, तपाईँको घर भत्किने अवस्थामा छ, छानो छाउने अवस्था छैन, त्यसबाट तपाईँ टाढिनु पर्यो, तपाईँको मातृभूमिबाट तपाईँ टाढिनु पर्यो, तपाईँको भाषाबाट, भेषबाट, भूषाबाट, हरेक कुराबाट, संस्कृतिबाट तपाईँ टाढिनु पर्यो। त्यस्तो टाढिनु पर्दै पनि तपाईँहरू त्यही टाढिनु पर्ने बाध्य गराउनेहरूलाई तपाईँहरू यत्रो स्वागत किन गर्नुहुन्छ? के का लागि गर्नुहुन्छ? के छ तपाईँहरूको त्यसबाट कुनै फाइदा छ तपाईँलाई? तपाईँहरूलाई म विदेशमा बस्ने, विदेशबाट रेमिट्यान्स कमाएर नेपाललाई पठाउने, नेपालको अर्थतन्त्रलाई धान्ने मेरा मित्रहरू, मेरा साथीहरू, मभन्दा बुजुर्गहरू, मभन्दा जानकार वर्गहरूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँ जसका कारणले आज पीडित हुनुहुन्छ, आज त्यसैलाई तपाईँले त्यत्रो सम्मान किन गरिराख्नु भएको छ? के का लागि गरिरहनु भएको छ? जो कोही म अहिले प्रचण्डको लागि मात्रै भन्न खोजे होइन मैले। यी नेताहरू जाँदाखेरि उहाँहरू फुलको गुच्छा लिएर एयरपोर्टमा किन स्वागत गर्नुहुन्छ? उहाँहरूलाई लन्चको लागि, डिनरको लागि किन गरिरहनुहुन्छ? सारा यिनीहरू उहाँकै भोइस किन सुन्नुहुन्छ त्यहाँ जाँदा पनि? तपाईँ आफ्नो भोइस सुनाउनुहोस् न उहाँलाई चाहिँ लगेर तल फ्लोरमा लगेर राख्नुहोस्, मञ्चमा बसेर आफ्नो भोइस सुनाउनुहोस्। त्यो पो हो त, अपमान होला नि त त्यो फेरि। तपाईँको सम्मान उनीहरूले गरेका छन् र तपाईँलाई, अनि तपाईँले चाहिँ उसलाई सम्मान गरिरहनु। आज प्रचण्ड हिरोसिमा र नागासाकीमा गएछन्, जहाँ चाहिँ दोस्रो विश्वयुद्धमा बम खसेर त्यहाँको ठुलो तहस नहस भएको थियो, अवलोकन गरेछन्। उनले वहाँ यत्रो गृहयुद्ध गरेका प्रचण्ड के का लागि अवलोकन गर्न पुग्यो? देशकै पुल भत्काउने, देशमै बम पड्काउने, देशकै जनतालाई बम पड्काएर मार्ने, होइन, देशको संविधान जलाउने, होइन, देशको व्यवस्थाको विरुद्धमा उठ्ने, गृहयुद्ध गर्ने, आज त्यही व्यवस्थालाई स्वीकार गरेर फेरि त्यसैमा भागभण्डा गरेर खाने, होइन, जसको विरुद्धमा उहाँ चाहिँ सुरुङ युद्ध गर्छु भन्दै हुनुहुन्थ्यो त्यसैको पाउमा तेल लगाउन जाने, होइन, छिमेकीको देशको होइन, छिमेकी देशलाई मन राख्ने काम नगरेर अर्काको देशलाई समर्थन गर्दै छिमेकीसँग अनाचारी व्यवहार गर्ने, होइन, आचरणपूर्ण व्यवहार गर्न नसक्ने, त्यस्तोमा बम पड्काएर ठाउँ हेरेर के काम? नागासाकीमा गएर बम पड्काएर मरुभूमि भएको ठाउँ हेरेर के काम? पहिला आफ्नो देशमा आफैले पड्काएको कुराहरू, आफैले गरेका कमी कमजोरहरूलाई उहाँले अहिलेसम्म सुधार गर्न सक्नुभएकै छैन र अरू कुनै नेताले पनि गर्न सक्नुभएको छैन। झापामा टाउका काटेर आउनेले पनि गर्न सक्नु भएको छैन, हिजोको 10 वर्ष गृहयुद्ध गरेर आउनेले पनि गर्न सक्नु भएको छैन, 17 सालको आन्दोलन काण्ड गरेर आउनेले पनि गर्न सक्नु भएको छैन, कसैले पनि गर्न सक्नु भएको छैन। विकल्प के त? उहाँहरूको विकल्प तपाईँले दुध काट्न त दुध काट्नुभयो सबैलाई, तर उहाँहरूको विकल्पमा के त? उहाँहरूको विकल्प भनेको अहिलेको उठेको नौजवानहरूको समूह जसले स्वतन्त्र पार्टी र स्वतन्त्र भएर उठिराखेका छन्, तिनीहरूलाई एकचोटि मौका दिनुहोस्। त्यो मौकाले परिवर्तन पक्का ल्याउँछ भन्ने कुरा हामी विश्वस्त छौँ। न सिद्धान्त छ, न पिच छ, न टेक्ने छ, न समाउने छ। सिद्धान्त कसको छ? सिद्धान्त कसको छ? एमालेको छैन। कसको छ? माओवादीको छैन। कसको छ? काङ्ग्रेसको छैन। किन छ? काङ्ग्रेसको सिद्धान्त भएदेखि काङ्ग्रेसको सिद्धान्त र चाहिँ माओवादीको सिद्धान्त अहिले मिल्छ? त्यसपछि समाजवादीको सिद्धान्त मिल्छ? तराईवादीकोहरूको सिद्धान्त मिल्छ? अनि यिनीहरू अहिले भागभण्डा गरेर एकै ठाउँमा बसेर एउटै थालमा भात खाइराखेका छन्, 5तिर बसेर। सिद्धान्त मिलेर खाएको हो? स्वार्थ हो? के हो त यो? यसैलाई सिद्धान्त भन्नुहुन्छ तपाईँ? तर उनीहरूको सिद्धान्त छ नि त एउटा साझा सिद्धान्त भनेको 62-63 को परिवर्तन जोखिममा छ। 62-63 को परिवर्तन जोखिममा छ। यो मिलेर ल्याएको हो, यसलाई जोगाउनु हाम्रो यिनीहरूको साझा सिद्धान्त भनेको भागभण्डा हो। आजीवन हामी शोषक, सामन्त र शासक बनेर खान पाउनुपर्छ भन्ने यिनीहरूको सिद्धान्त यही हो। यिनीहरूको सिद्धान्त कुनै पनि सिद्धान्त छैन यिनीहरूको। बरु हामी स्वतन्त्रहरूकै सिद्धान्त छ। हामी त जनता केन्द्रित राजनीति गर्छौँ। हामीले भन्यौँ नि, हामी त यिनीहरूले धमिल्याएको खोलो ल्याउन आएका हुन्, यिनीहरूले धमिल्याएको कुवा र यो चाहिने के अरे मूल ल्याउन आएका हौँ, सफा गर्न आएका हौँ। हामीले आजीवन राजनीति गर्नु पनि पर्ने छैन। हामी कुनै पदको लोलुपतामा आएको पनि होइनौँ। हामी यो लिइसकेपछि हामी छोडिदिन्छौँ। प्रष्ट छ हामीलाई कुनै कसैको प्रधानमन्त्री पद पनि चाहिँदैन, कसैको मन्त्री पद पनि चाहिँदैन। हामी यो सङ्घ ल्याउन आएका हौँ। सङ्घ ल्याइसकेपछि, सङ्घलो भइसकेपछि हामी छोडिदिन्छौँ। जो सक्षम छ उसैले गर्छ राजनीति, केही फरक पर्दैन हाम्रो लागि। तर प्रचण्डको जापान भ्रमणकै दिन प्रधान सेनापति अस्ट्रेलियाको आइपिएसको सम्मेलनमा भाग लिएर फर्किनु हो। यो त शुभ सङ्केत होइन भन्छन् मान्छेले। प्रचण्ड जापानमा जानु, जापान जहाँ अमेरिकी सेना पनि बसिया छ, अमेरिकाको कित्तामा पर्छ जापान, चीन विरोधी पर्छ, आइपिएसको सम्मेलनमा भाग लिएर प्रधान सेनापति फर्किनुहुन्छ त्यही दिन। यो संयोग मात्र होइन, यो भित्र कुनै न कुनै अर्थपूर्ण र अन्तर्य छ भन्छन् नि मान्छेले। अब त्यस विषयमा त हामी त्यति धेरै आकलन त गर्न सक्दैनौँ यहीँ बसेर।
कुन को सम्मेलनमा जानुभयो, कसले के भन्नुभयो, कुन मकसद लिएर जानुभयो त्यो त भन्न सक्दैनौँ। तर उहाँहरू सबैको मकसद एउटै चिज भइदियोस् भन्ने हाम्रो एउटा कामना छ। किन भन्दा देश र जनताभन्दा फरक अरू कुनै विषय तपाईँहरूका लागि होइन। तपाईँहरू देश बनाउन र जनता बनाउन भनेर आउनुभएको हो। तपाईँले जुनसुकै सिद्धान्त बोकेर आउनु, कम्युनिस्टको सिद्धान्त अथवा कुनै पुँजीवादको सिद्धान्त, कुनै सिद्धान्त बोकेर आउनुभएको भए पनि, यो मुलुकमा समाजवादको सिद्धान्त जुनसुकै बोकेर आउनुभएको भए पनि तपाईँहरूको उद्देश्य भनेको देश बनाउने नै हो भने तपाईँहरू देश र जनता केन्द्रित हुनुपर्छ। देश र जनताको विरोध हुने किसिमका कुनै पनि क्रियाकलापहरू तपाईँले गर्न पाउनुहुन्न। तपाईँलाई त्यो छुट छैन। केही समय अगाडि चीनका कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख आए, त्यसपछि अमेरिकाका डोनाल्ड लू आए, त्यसपछि अब चाँडै भारतीय सेना प्रमुख पनि आउँदैछन् भन्छन्। किन यसरी राष्ट्रका शक्तिशाली मान्छेहरू लाइन लागेर लट्ठो लागेर नेपाल आउँदैछन्? अब यिनीहरू हरेक देशका हरेक उसका एजेन्ट बनेर, यिनीहरू त्यसका संवाहक बनेर, त्यसका चाहिँ प्रवक्ता बनेर काम गरिराखेको अवस्था भएको कारणले यस्तो भएको हुनसक्छ भन्ने मेरो अनुमान छ। किनभने मैले पटक पनि तपाईँको अरू इन्टरभ्यूमा पनि भनिसकेको छु, यिनीहरूले राष्ट्र र जनताको संवाहक बन्न सकेनन्। अर्काको एजेन्सीको संवाहक बन्दै गर्दाको परिणाम यो हो भन्ने सबैले बुझिसके। अब यसको एउटा देशका सम्पूर्ण जनताले पनि यसको एउटा डेस्टिनेसन त होला, इन्फिनिटी त होइन होला, यसको एउटा सीमा त होला, सीमाविहीन त होइन होला। यो कहाँसम्म यो चल्छ त? यस्तो कहिलेसम्म नेपाली जनताले यो सहेर हेरेर टुलु हेरेर बस्नुपर्ने? थाहा छैन। अहिलेको यो अब आउने चुनावले र आउने चुनावमा नेपाली जनताले कसलाई कस्ता किसिमका मान्छेलाई भोटिङ गर्नुहुन्छ। यदि उहाँहरूले सही मान्छेलाई भोटिङ गर्नुभयो भने र टेस्टेड भइसकेका मान्छेहरूलाई साइड गरेर पन्छाएर अब नयाँ अनुहारलाई, नयाँ योजना लिएर आउने मान्छेहरूलाई स्वतन्त्रै भए पनि या अथवा दलकै भए पनि असल मान्छेहरूलाई भोट दिनुभयो भने ती असल मान्छेले आएर असल काम गर्लान्। त्यसपछि मात्रै यो कुरा बिस्तारै सङ्लेला, तर सफा होला। स्वतन्त्रबाट आशा गरिरहँदा बडो भगवानको विकल्प जस्तो देखेका बालेन शाह काठमाडौँमा फोहोरमै फेल भए। आज यत्रतत्र फोहोर छ, झाडापाखालाई फैलिया छ, तपाईँले देखिरहनु भएको छ। काठमाडौँको फोहोर उठाउन नसक्ने बालेन शाह अब त झन्डै 3-4 महिना भइसक्यो, 3-4 महिनामा पनि आफ्नो काम देखाउन सकेनन्। हर्क साम्पाङको अवस्था त्यही छ। यो उदाहरण हेरेर पनि तपाईँले थाहा पाउन सक्नुपर्छ नि, दलहरूभन्दा दलको विकल्प त केही पनि छैन भनेर त बुझ्न पर्यो नि। त्यसो होइन, खै त रिजल्ट खै त। दल ठुलो कुरा होइन, दल ठुलो कुरा नतिजा त दिनु पर्यो नि धरान र काठमाडौँले। दल ठुलो कुरा होइन, व्यक्ति सबैभन्दा ठुलो कुरा हो। दल त व्यक्ति सही, त्यो दलमा व्यक्ति सही भयो भने त्यो दलले काम गर्न सक्छ। त्यो दल भनेको एउटा अमुक सिद्धान्त लिएर बसेको त्यो स्ट्रक्चरहीन चिज हो। त्यसमा चाहिँ सही मान्छे, सही क्यान्डिडेट, सही ठाउँमा सही व्यक्ति जान सक्यो भने त्यो सही व्यक्तिले त्यो दललाई, त्यो अमुक र त्यो चाहिँ नि स्ट्रक्चरहीन त्यो चाहिँ नि चिजलाई चाहिँ गति दिन सक्छ। नत्र सही मान्छे गएन भने दिन सक्दैन। त्यस कारणले आउने चुनावको विकल्प भनेकै सही मान्छेलाई पुर्याउने हो। त्यहाँ चाहे दलकै मान्छे भए पनि, चाहे त्यहाँ निर्दलीय मान्छे भए पनि, चाहे त्यहाँ स्वतन्त्र भए पनि, चाहे जुनसुकै अवस्थाका मान्छे हुन्, तर सही मान्छेलाई सेलेक्सन गर्नु पर्यो, सही मान्छेलाई चयन गर्नु पर्यो जनताले। त्यसपछि मात्रै अहिलेको धमिलो स्थितिबाट चाहिँ सङ्लिनी परिवेश निर्माण हुन्छ। नत्र भने यो अवस्था अझै विकराल भएर जान्छ भन्ने कुरो पक्का छ। अब आउने चुनावमा हेर्दाखेरि 5 दलीय गठबन्धन बन्ने लगभग सम्भावना देखियो। किनभने अब सिट बाँडफाँडमा गएका छन्। केपी ओली पनि अर्को एउटा गठबन्धनको नेतृत्व गरेर जालान्। एकातिर 5 दलीय गठबन्धन, अर्कोतिर केपी ओलीको गठबन्धन। त्यसमाथि रवि लामिछानेको क्रेज हेर्नुहोस्, उनी जहाँ पुग्छन् हजारौँ मान्छेको उपस्थिति छ भने उनीहरूभन्दा बाहिर त अरूले जित्ने सम्भावना त देखेन त। तपाईँहरू कसरी लड्नुहुन्छ गठबन्धनका विरुद्ध? रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टी हो। अब उहाँको बारेमा हामीले केही पनि भन्नु मिल्दैन। किन भन्दा उहाँहरू अहिलेसम्म टेस्टेड हुनुभएकै छैन। किन भन्दा उहाँले केही गर्छु भनेर जानुभएको छ। उहाँलाई एप्रिसिएट गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ र उहाँलाई मौका पनि दिनुहुन्छ जनताले भन्ने कुरो मलाई विश्वास छ। अर्को कुरा, स्वतन्त्रहरूलाई पनि त्यस्तै मौका प्राप्त हुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। स्वतन्त्र भएर उठ्न लागिराखेका छौँ। अब गठबन्धन जोसुकै भए पनि यदि जनताले त्यो कुरालाई रुचाएनन् भने त्यो गठबन्धनले केही हुनेवाला छैन। त्यो टाउकामा जोडिएको गठबन्धनले केही हुनेवाला छैन। जनताले रुचाएनन् भने, जनताले रुचाएका छन् भने फेरि पनि उनीहरू नै आउँछन् र फेरि पनि यो व्यतिथि भइरहन्छ। के गर्ने त? केही गर्न सक्ने अवस्थै छैन। यो व्यतिथिबाट चाहिँ देशलाई चाहिँ नि त्राण दिनको लागि, उन्मुक्ति दिनको लागि त त्यो गठबन्धनभन्दा
पर जनता जान सक्नु पर्यो नि, जनताले त्यो अहिले सामाजिक सञ्जालमा एउटा अभियान चलिएको छ नि, नो नट अगेन भनेर, जस्तो यी पूर्व प्रधानमन्त्री जतिलाई चाहिँ हराउँ भनेर चाहिँ एउटा अभियान चलिएको छ। त्यो सामाजिक सञ्जालको अभियानदेखि यो पूर्व प्रधानमन्त्रीहरूको यात्रा रोक्न सक्ला? उहाँहरूको यात्रालाई त कुनै न कुनै हिसाबले रोकिहाल्छ। अब किन भन्दा सबै हार्नुहुन्छ? अब त्यसो मात्रै नभनौँ, अब सबैले हार्नुहुन्छ भनेर किन आकलन गर्नु? जनताले कसलाई भोट दिनुहुन्छ, कसलाई दिनुहुन्न, नदिनेहरू हार्छन्, दिनेहरू जितेर आउँछन्, त्यो ठुलो कुरा भएन। तर अब उहाँका अब जीवन पद्धति पनि त अब मान्छेको आयु त 100 वर्ष 200 वर्षको त हुँदैन होइन, 50-60 वर्ष 170 वर्ष 80 वर्ष नै हो। उहाँहरूको उमेरको हिसाबले पनि उहाँहरू अब बिस्तारै आफै पार लाग्ने, पाखा लाग्ने उमेर त आइसकेको छ लगभग। अब मलाई त्योभन्दा पनि अब जनताले नै पार लगाउनुहुन्छ, यसैपल्टको चुनावमा पार लगाउनुहुन्छ भन्ने मलाई विश्वास छ। नो नट अगेनमा तपाईँको पनि साथ छ? फेरि पनि मैले त 2 चोटि चुनाव जितेको संसदलाई चाहिँ फेरि भोट नदिनुहोस् भनेको छु। 2 चोटि चुनाव जितेर टेस्ट भइसकेको संसदलाई फेरि पनि भोट नदिनुहोस् भनेको छु। मैले त यी प्रधानमन्त्री 6 चोटि 5 चोटि मन्त्री प्रधानमन्त्री भइसकेहरूलाई त कुरै छोडिदिनुहोस्। सफा गर्नु छ भने मूलबाटै सफा गर्नुपर्छ। तल कहीँ किनारमा गएर सफा गरेर केही पनि हुँदैन, दोभानमा गएर सफा गरेर केही हुँदैन, मूलमै गएर सफा गर्नुपर्छ। त्यस कारणले 2 चोटिसम्म संसद भएर आइसकेका मान्छेहरू टेस्टेड हुन्, यिनले आफ्ना कुरा केही गर्न सक्दैनन् र कुनै कुरा लागू गर्न पनि सक्दैनन्, यिनको क्षमता पनि देखाइसकेका छन्, जनता सामु देखिसकेका छन्। त्यस कारणले यिनले केही गर्न सक्दैनन्। उही संसद विकास कोषबाट आएको वार्षिक 6 करोड रकमलाई यिनीहरूले रकमान्तर गरेर कहाँनिर लगेर जोड्छन् र त्यहाँ चाहिँ जनताले केही कार्यकर्ताहरूलाई पाल्छन्, केही पर्सेन्ट फेरि आफैले कुनै न माध्यमबाट फिर्ता लिएलान्, हरेक कुरा गरेका छन्। त्यसलाई चाहिँ नि आफ्नो बाबुबाजेको बपौती सम्झिया छन्, यो मेरो क्षेत्र हो उसको क्षेत्र हो भन्दै हिँडेका छन्। तर जनताले बुझिसकेका छन् जनता कसैको क्षेत्र र क्षेत्राधिकारभित्र बाँधिएर बस्न चाहँदैनन्। जनता स्वतन्त्र छन्, यो लोकतन्त्र हो। तपाईँले लोकतन्त्र भन्दै गर्दाखेरिमा यो यदि लोकतन्त्र नै हो भने, जनतालाई लोकतन्त्र नै लागेको छ भने भोट दिने बेला कसैले औँला समातेर भोट हाल्न लाने होइन। अब गोप्य मतदान हो, जनताले बुझिसकेका छन्। दिए खान्छन्, जुनसुकै दल पनि खाइदिनुहोस्, लिइदिनुहोस् होइन, स्वीकार गरिदिनुहोस्, तर भोट चाहिँ अस्वीकार गर्नुहोस्। भोट चाहिँ सही मान्छेलाई दिनुहोस्, भने असल मान्छेलाई। मङ्सिर 4 पछिको सिनारियो तपाईँ एउटा लामो समयदेखि विश्लेषण गर्दै आएको हिसाबले कस्तो देख्नुहुन्छ नेपालमा? मङ्सिर 4 पछि देखिने राजनीतिक भविष्यवाणी चाहिँ तपाईँको के छ? सङ्लिने अवस्था छ। अबको चुनावले सधैँ त्यही पुराना, तपाईँले भने जस्तो पुराना अनुहारलाई दोहोऱ्याउँदैन। यिनलाई अहिले एउटा चलेको छ, कुहिने जति एक ठाउँमा नकुहिने जति एक ठाउँमा भन्ने चलेको छ। यिनीलाई सदरमुकाममा घर बनाउन पनि जनताले पठाएका होइनन्, यिनलाई राजधानीमा घर बनाएर घरबार गर्नलाई पनि जनताले पठाएका होइनन्। यिनलाई चाहिँ नि अहिलेको चाहिँ नि प्रदेशको सदरमुकाममा प्रदेशको चाहिँ नि के राजधानीमा घर बनाउन पठाएका पनि होइनन्। यिनलाई त तैपनि हाम्रो देशको परिवेश र जनताको परिवेश परिवर्तन हुन्छ कि भनेर त्यो आशाले पठाएको हुन्। त्यो आशा यिनीहरूबाट निमिट्यान्न भइसक्यो, मरिसक्यो। जनताको त्यो आशा यिनीहरूले फुलफिल गर्न सकेनन्, पूर्ण गराउन सकेनन्। त्यस कारणले यिनीहरूलाई हराउनुपर्छ। यिनीहरू हारिसकेपछि नयाँ मान्छे आउँछ। यिनीहरू हारेपछि देश जित्छ, देश जित्छ। यिनीहरू जितेपछि देश हार्छ। देश हार्छ। म गलत छु कि सही? पक्का यही हो। अब म अन्तिम प्रश्न तपाईँलाई राख्छु। यसै गरी आएको संसद, योभन्दा अगाडि 74 मा जसरी निर्वाचित भएर आएको संसदले केही महिना अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगायो। कयौँ महिनासम्म त्यो असरल्ल भएर बस्यो। त्यो महाभियोगको बारेमा कसैले चासो राखेन। जब मन्त्री परिषदले निर्वाचनको मिति घोषणा गर्यो, संसद त काम चलाउ भयो नि त, कानुन त भएन र? तपाईँ त कानुनको पनि विद्यार्थी भयो। पुरै काम चलाउ भयो। काम चलाउ सरकारले काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर भने जस्तो अहिले प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको महाभियोगको बारेमा छलफल गर्नु कतिको उचित, कतिको अनुचित, यो ठिक हो या बेठिक हो? यो संसद छैन। अब यो काम चलाउ संसद मात्रै हो। यो मन्त्री परिषद छैन। अब यो काम चलाउ मात्रै हो। किन भन्दा यो देशको संविधानले नै त्यो कुरा डिक्लेयर गरिसकेको छ। काम चलाउ बाहेक केही पनि हुन सक्दैन। हुन त 5 वर्षसम्म संसदको आयु हुन्छ भनेको छ धारा 85ले, संविधानको धारा 85ले। तर त्यही संसदको चुनाव तोकिसकेपछि त्यो संसदले अरू बाँकी कुराहरू फङ्सन गर्न सक्दैन, अरू नयाँ निर्णयहरू चाहिँ गर्न सक्दैन। संसद रहन्छ तर संसदले निर्णय चाहिँ नयाँ गर्न सक्दैन। त्यस कारणले अहिलेको यो मन्त्री परिषदले पनि नयाँ कुनै त्यस्तो किसिमको इफेक्ट पर्न सक्ने खालको निर्णय गर्न सक्दैन। यो संसदले पनि कुनै छलफल र निर्णय गर्न सक्दैन। किन गर्यो त? यो के जरुरी थियो? यो अवैधानिक काम हो।
यो हुन्थ्यो भने यो चुनाव तोक्नुभन्दा अगाडि नै यो कुरालाई डिक्लेयर गर्नु पर्थ्यो। उहाँलाई महाभियोग लगाइसकेपछि महाभियोग फर्चौट गर्नु पर्थ्यो कि उहाँलाई क्लिन चिट दिनु पर्थ्यो कि उहाँलाई महाअभियोग साबित गरेर उहाँलाई चाहिँ त्यही खालको चाहिँ सजाय दिनु पर्थ्यो। अहिले नै गर्नुको कारण के छ? चुनाव घोषणा भइसकेपछि काम चलाउ भएको संसदले यो महाभियोगको विषयमा छलफल गर्नुको कारण के छ? चोलेन्द्र शमशेर फेरि यो छलफल गरेर डिक्लेयर नगरेको अवस्थामा त चोलेन्द्र शमशेर फेरि पनि अदालत फर्किन सक्ने अवस्था छ नि। त्यो फर्केपछि के हुन्छ? थुनेको बाघलाई बाहिर छोडेपछि के हुन्छ? त्यही हुन्छ। यिनीहरूलाई त्यही घाइते बाघलाई खोरबाट निकालिदिएपछि के हुन्छ? त्यही हुन्छ भन्ने यिनीहरूलाई डर छ। त्यही कारण यिनीहरू यो अवैधानिक क्रियाकलाप गरेर उसलाई डिक्लेयर गर्न चाहँदैछन्, गर्न खोज्दैछन्। अब यदि सर्वोच्च अदालतमा यस्ता खालको मुद्दा पऱ्यो भने फेरि सर्वोच्च अदालतले त्यो निर्णय नगरेसम्म यो संसदले फेरि चलाउन सक्दैन, फेरि अगाडि बढाउन सक्दैन। यस्तै गरेर यिनलाई घर पठाउने यो सरकारको उद्देश्य हो। प्यारालाइज गरेर यिनलाई घर पठाउने, यिनको समय बर्बाद गरिदिने उद्देश्य हो। तर यो बिचमा यो चाहिँ चुनावको कारणले गर्दाखेरि यिनीहरूलाई अहिले अप्ठ्यारो परिराखेको छ। अब के हुन्छ त? किनभने यिनीहरूले डिक्लेयर गर्न सक्ने अवस्था पनि छैन। डिक्लेयर गर्यो भने त्यो अवैधानिक हुन्छ। अहिले फेरि कुनै कसैले रिट दिइहाल्यो भने त्यो कुरा अवैधानिक हो भन्न पनि सक्छ। के हुन्छ त यो? अब यसको निकास के त? फेरि पनि असरल असरल। अनि यिनै चोलेन्द्रले पुनर्स्थापित गरिदिएको संसद चाहिँ यिनीहरूलाई ठिक लाग्ने, अनि त्यो संसद सही हुने, चोलेन्द्रले गरेको काम ठिक हुने, अनि चोलेन्द्रले गलत गरे भनेर महाभियोग लाउने कस्तो खालको मनसाय हो? त्यो के हो भने त्यो अटोक्रेसी हो, यो डेमोक्रेसी होइन। त्यही कारणले तपाईँले यसलाई प्रजातन्त्र लोकतन्त्र भनिरहँदा मैले होइन भनेर अस्वीकार गरेको। किन भन्दा यो एउटा शासकले, जस्तो चन्द्र शमशेर महाराजले, जुद्ध शमशेर महाराजले, अथवा चाहिँ नि भीम शमशेर महाराजले, अथवा चाहिँ नि त्योभन्दा अगाडिको चाहिँ जङ्गबहादुर महाराजले चाहिँ नि बोलेका निर्णय गरेका कुराहरू नै सबै कानुन हुन्, सबै कुरा यो कुरा चाहिँ मान्नुपर्छ, यो रैतीले मान्नुपर्छ भने जस्तै हो। किन भन्दा यो राजनीतिक तहबाट गरेको निर्णय सबै कुरा मान्य हुन्छ भनेर हरेक संयन्त्र लगाएर हरेक संयन्त्रलाई कन्ट्रोल गर्नु खोज्दैछन् यिनीहरूले। अनेकन संयन्त्र लगाएर अनेकन जेल गरेर अब यिनीहरूले राजनीतिक तहमा चाहिँ नि सबै शक्ति केन्द्रित गरेका छन्। त्यही भएर यो डेमोक्रेसी होइन, यो अटोक्रेसी हो। भनेपछि अब इनफ इज इनफ। अब के गर्नु पर्यो? इनफ इज इनफ त भइसक्यो नि। अब योभन्दा हुने ठाउँ छैन। अब वास्तविक रूपमै लोकतान्त्रिक अभ्यास गर्ने हो भने, लोकतान्त्रिक गतिविधिलाई अगाडि बढाउने हो भने आगामी चुनावमा जनताले विवेक पुर्याउनु पर्यो। यही हो अन्तिम निर्णय। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, सम्पूर्ण जनजनमा मेरो आफ्नो आवाजलाई पुर्याउने मौका दिनुभयो र मैले बोलेका कुराहरूले मान्छेको मानसिकता पनि परिवर्तन होला कि भन्ने मलाई आशा छ। दुईटा कुरा सोच्न बाध्य हुनुहुन्छ भन्ने मभन्दा जानकारहरू हुनुहुन्छ, मेरा श्रोताहरू, दर्शकहरू मभन्दा जानकार हुनुहुन्छ। दुईटा कुरा मेरा कुराले उहाँहरूलाई सोच्न बाध्य हुनुहुन्छ भन्ने मलाई विश्वास छ। आगामी दिनमा पनि म यस्तै कार्यक्रममा सहभागी भएर फेरि पनि मलाई यो मौका दिनुहुन्छ भन्ने विश्वासका साथ म तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, समय र संवादको लागि हार्दिक धन्यवाद।